Melissa! You buff the barbers. सङ्गीता लु यता हाल्दा हुन्छ अब सङ्गीता ए शर्मिला यता पनि हाल्दा बडा यस्तो हाल्दा तिमी पनि बिस्तारै आँखातिर नम्बर ओके यस्तो यो चाहिँ के मगाए सङ्गीता यो के हो कुन मगायो यो के मगाए त यो अनि त्यो बोल चाहिँ सङ्गीता र भेनाको बिचमा एउटा राख होइन एउटा बोली हालेको
छैन के अरे यो चाहिँ चोप्ले खाने हुन्छ यो खतरा यस्तो बस न बस बस यो भेना मलाई एउटा दिन त यो सलमी बाबा यसरी लिनु सेयर गर्नु